तरकारी उत्पादन गरेको मूल्य बजार र त्यो तरकारीले प्राथमिकता नपाएको कारणले हामी आज यो कालीमाटीमा आएर वात्सल्य नेचुरल आईभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यस्तो गरेर आफ्नै हामीलाई रुवाई लाग्छ। यो त हामीले कसरी उत्पादन गरेको भन्दाखेरिमा जसरी आफ्नो बच्चाहरूलाई स्याहार गर्थ्यौँ त्यसै गरी नै हामीहरूले गोल भेडाको बिरुवाहरूलाई बच्चालाई स्याहार गरे जस्तै गरेर हामीहरूले ती गोल बिराहरूलाई हुर्काएको हो। तर बच्चा भन्दा नि बढी स्याहार गर्नुपर्छ। हेर्नुहोस् सरकारले भनौँ या केले भनौँ अहिले त्यसले लाद हानेको कारणले या सुनवाई नगरेको कारणले र हाम्रो यो चिजले मार्केटिङ प्राथमिकता र बजारीकरण र चाहिँ तपाईँको किसानको रेट नपाएको कारणले आज यसरी फाल्नुपर्ने बाध्यता भयो। तर के भन्न चाहन्छु भने म यसरी फाल्नुभन्दा नि कि त चाहिँ जसरी हाम्रो किसानहरूले उत्पादन गरेको चिज छ त्यो चिजलाई जसरी सरकारले रेट बाँड्छ त्यसरी नै चाहिँ नेपाली जनता नेपाली नागरिकहरूले खान पाउनु पर्यो। मेरो प्राथमिकता त्यो रहन्छ कि आज 8 रुपियाँको चाहिँ रेट छ भने बजारमा नेपाली नागरिकहरूले चाहिँ तपाईँहरूको 12-15 रुपियाँमा खान पाउनुपर्छ। पायो भने नेपाली नागरिकहरूले नेपाली किसानहरूले उत्पादन गरेको चिजहरूको धर्म हुन्छ। तर कालीमाटीमा किसानहरूको होलसेल रेट 8 रुपियाँ तर बजारमा किन्दाखेरि 40 रुपियाँ हुनाको कारण के हो? यो सरकारले चाहिँ कि त 12 रुपियाँमा नेपाली नागरिकहरूले खान पाउनु पर्यो कि त चाहिँ दोकानमा पनि यो रेट लगाउन सक्नु पर्यो।